नमस्कार हिमालय टेलिभिजनको समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ म जीवन खड्का देशमा तिन तहका सरकारहरू छन् स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकार यी तिनै सरकारले जनताका मुद्दाहरूमा केन्द्रित भएर पहल गर्लान् भन्ने आम नागरिकको अपेक्षा हो गर्लान् भन्ने त्यसो भन्नुपर्ने अवस्था छ सा। सङ्घीय सरकार राजनीतिक खिचतानीमै व्यस्त छ अब प्रदेश सरकारको कुरा गर्ने हो भने यसको औचित्य नै के र अब यसले भन्ने अवस्थामा पुगेको छ कुनै पनि अधिकार छैन र केन्द्रले पनि उसलाई त्यति धेरै नचल्नको लागि भनेको जस्तो देखिन्छ र स्थानीय सरकारले भने अलिअलि आफ्नो भरसक गरिरहेको जस्तो चाहिँ देखिन्छ किनकि जनताको प्रत्यक्ष रूपमा जोडिने सरकार पनि यही स्थानीय सरकार नै हो आफ्नो घर रहेको सरकार र सरकारको सरकार जुन गाउँ गाउँमा सिंहदरबार भन्ने नारा थियो त्यसलाई सार्थक बनाउनको लागि पनि सबभन्दा महत्त्वपूर्ण पहल गर्न सक्ने सरकार भनेको सम्भवतः यही स्थानीय सरकार नै हो र कार्यान्वयनको तहमा पनि काम गर्न सक्ने सरकार भनेको इत स्थानीय सरकार नै हो यदि स्थानीय सरकारको नीति तथा कार्यक्रम उत्कृष्ट हुने हो र त्यही अनुसार कार्यान्वयनमा जान सक्ने हो भने चाहिँ सम्भवतः थोरै अलिकति माथि उकासिनको लागि केही मद्दत पुग्नेछ आज हामी स्थानीय तहकै विषयमा चर्चा गर्नेछौँ हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ देवीदत्त उपाध्याय जो हुनुहुन्छ अध्यक्ष मोहन्याल गाउँपालिका कैलालीका यहाँलाई हार्दिक स्वागत छ नमस्ते धन्यवाद कस्तो हुँदैछ तपाईँको गाउँपालिकाको अवस्था अब हाम्रो गाउँपालिका कैलाली जिल्ला यसो हेर्दाखेरि सुगम जिल्ला देखिए तापनि कैलाली जिल्लाको पहाडी क्षेत्र अब हुन त यो अहिले बाहिर चाहिँ त्यति धेरै थाहा छैन कैलाली जिल्लाको झन्डै चालिस प्रतिशत भूभाग पहाडी क्षेत्र ओगटेको छ र साठी पर्सेन्ट मात्रै तराई क्षेत्र ओगटेको छ बाहिरबाट हेर्दाखेरि कैलाली जिल्लाले तराईको जिल्लाको रूपमा हेरिन्छ सुगमको रूपमा हेरिन्छ धनगढीको नजरले हेरिन्छ तर कैलाली जिल्लाको पहाडी क्षेत्रमा दुईवटा पालिका छन् दुईवटा पालिकामा एउटा मोहन्याल गाउँपालिका एउटा चुरे गाउँपालिका तुलनात्मक रूपमा चुरे गाउँपालिका सुदूरपश्चिमको चाहिँ पहाडी जिल्ला जोड्ने सडक त्यही चुरेबाट गएको हुनाले एक हिसाबले अलिकति सुगम देखिन्छ भने मोहन्डाल गाउँपालिका झन्डै झन्डै यो चाहिँ चौसठी चौसठीभन्दा पछि नै त्यहाँ सडक हामीले हाम्रै हाम्रै पहलमा चाहिँ विस्तार भयो सडक सञ्जाल पनि थिएन गोरेटो बाटो सडक थिएन अँ गोरेटो बाटो मात्रै थियो सडक काहीँ चौसठी सालसम्म थिएन अलिकति चाहिँ त्यो सोल्टा भन्ने ठाउँसम्म चाहिँ कच्ची बाटो थियो त्यो पनि बर्खामा चल्दैन थियो हिउँदको केही महिना मात्रै चल्थ्यो बाँकी ठाउँहरूमा सडक सञ्जाल थिएन बिजुली अहिले पनि बिस प्रतिशतभन्दा बढी छैन त्यो पनि हाम्रै के अरे यो चौसठीभन्दा पछि नै चौसठीभन्दा पछि नै विशेष गरी चौहत्तरको चुनाव पछि नै त्यहाँ बिजुलीको पहल भयो त्यति बेला पनि म वडा अध्यक्षको रूपमा निर्वाचित थिएँ अघिल्लो चौहत्तर सालको निर्वाचनमा हाम्रै त्यति बेलाको कार्यकालमा पहल गर्दा बिस प्रतिशत मोटामोटी बिस प्रतिशत पनि पुगेको छैन जस्तो लाग्छ मलाई त्यहाँ बिजुली पुगेको छ बाँकी अझै अस्सी प्रतिशतभन्दा बढी भूभागमा अहिले पनि बिजुली पुगेको छैन टेलिफोन पनि अब सबै ठाउँमा बराबर काम गरिरहेको छैन अहिले जनघनत्व कति जनघनत्व हाम्रो क्षेत्रफलको हिसाबले छ सय उन्तिस वर्ग किलोमिटर त्यसको क्षेत्रफल छ भने हाम्रो जनसङ्ख्या बाइस हजार मात्रै छ त्यहाँका मान्छेले भोट हाल्थे चौसठी अघि पनि हाल्थे

अब हुन पनि अब एउटा कुरा की, की के कस के मलाई महसुस भयो भने जनसङ्ख्याको अनुपात कम छ मतदाता कम छन् भूगोल ठुलो छ थोरै बजेट हालेर पनि केही देखिँदैन धेरै बजेट हालेर पनि केही देखिँदैन देखिँदैन मतदाता अलिक बढी भएको ठाउँमा नै अलिकति केही के गऱ्यो भने जितिहालिन्छ भन्ने मानसिकताले भोटको लागि मात्र त्यो राजनीति अहिलेसम्म त्यो भयो किनभने त्यही भएर पछाडि र अहिलेसम्म त्यो क्षेत्रबाट मोहन्यालकै क्षेत्रबाट चुरे क्षेत्रबाट प्रदेश सभामा या सङ्घीय सांसदमा कोही पनि निर्वाचित छैन त्यहाँको स्थानीय कोही पनि छैन सबै तराईबाटै उम्मेदवार हुने हो र तपाईँको चाहिँ भोट माग्ने जान्थ्यो नि भोट माग्न जान्थे भन्थेँ नि के त भन्थ्यो होला नि भन्थे अब भनेका कुरा अडतालिस सालदेखि नै त्यति बेला अडतालिस सालको निर्वाचनमै भोट माग्न जाने तत्कालीन उम्मेदवारहरूले पनि ल म अर्कोचोटि आउँदा त म त चार तारे झन्डा ल्याएर आउँछु गाडीमा हल्लाएर आउँछु कसैले अर्को झन्डा हल्लाएर आउँछु भनेर नभनेर जान्थेँ भोट माग्ने हिँडेर जान्थे तर अर्कोचोटि भोट माग्ने आउँदा म चाहिँ गाडीमा आउँछु भन्थेँ तर त्यो पहिल्यै पहिल्यै पुरा पुरा भएन फेरि सोध्नु भएन नै नै नसोधेको होइन तर मान्छे अब फेरि दोहोरिएर जान्थे त्यही त कुरा उम्मेदवारहरू दोहोरिएर जान्थे के अरे अब नयाँ फरक पनि जान्थे त्यसो भएको हुनाले वास्तवमा राज्यको नजरले पनि अब केन्द्रको राज्यको कुरा पनि होस् अब धनगढीकै भनौँ भनौँ न कैलाली जिल्लाको त्यतिखेरको जीविस भनौँ जीविस थियो त्यो नजरले त्यो त्यो नजरमा पनि त्यो असाध्यै छायामा पऱ्यो म त भन्छु यो बत्ती मुनिको अँध्यारो जस्तो त्यो अवस्था छ र अहिले हामीले बिस्तारै त्यसलाई विशेष गरी मेरो दोस्रो कार्यकाल पनि भयो अघिल्लो दुई हजार चौतर सालको निर्वाचनपछि र यो राज्यको पुनर्संरचना भएर जब चाहिँ गाउँपालिका नगरपालिकालाई एउटा स्थानीय सरकारको रूपमा अगाडि मतलब संवैधानिक व्यवस्था भइसकेपछि केही अधिकारहरू पनि स्थानीय तहमा गएपछि बल्ल बाटोहरू के हुँदैछ त अब त्यसपछि ल भन्नुहोस् त अब अहिले भत्तरको चुनाव यता दुईवटा कार्यकालको लागि तपाईँहरू हुनुहुन्छ तपाईँ यसअघिवटा अध्यक्ष हुनुहुन्थ्यो भनिहाल्नुभयो अहिले तपाईँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ चौहत्तरदेखिको उनासीसम्ममा के भयो पाँच वर्षमा अब चौहत्तरदेखि उनासीसम्म हजुरको हामीले सडक सञ्जाल विस्तारलाई बढी जोड दियौँ हाम्रो तत्कालीन त्यति बेलाका करिब करिब चार पाँचवटै वर्षका नीति कार्यक्रमहरूमा का पनि यसलाई हामीले बढी नै फोकस गरेका थियौँ र आज मलाई गर्वका साथ म भन्न सक्छु हिजो सीमित ठाउँमा त्यो पनि हिउँदको केही महिना मात्रै गाडी चल्ने अवस्था थियो भने अहिले हामीले चिसापानीदेखि सोल्टा सडक पिचको लागि काम भइराखेको छ त्यहाँ अहिले करिब पनि अन्तिम चरणमा पुगेको छ यसलाई पछिल्लो चरणमा सङ्घीय सरकारबाट पनि अहिले पच्चिस करोडको थप बजेट त्यहाँ गएको छ बहुनियाँदेखि हामीले फलिउ सडक पनि पिच गरिसकेका छौँ सिमलीदेखि कालापानीसम्मको साढे पाँच किलोमिटर बाटो पिच गऱ्यौँ हामीले मोटामोटी हेर्दाखेरि चाहिँ तिनवटा ठाउँमा गरेर हाम्रो करिब करिब पच्चिस तिस किलोमिटर बाटो अहिले पक्की भएको छ बाटोमा बढी फोकस भइरहनु भएको छ म भन्दैछु हजुरको बाटोमै हो र त्यसपछि गएर सबै गाउँ वडा कार्यालयहरूसम्म चाहिँ सडक सञ्जाल सञ्जाल पुर्यायौँ र धेरै जस्तो गाउँ पुगिसक्यो धेरै गाउँहरूमा पनि सडक सञ्जाल पुग्यो अब केही केही ठाउँ बाहेक केही केही ठाउँ भन्नाले भूगोल हाम्रो धेरै ठुलो भएको हुनाले केही केही सानो बस्ती जस्तै दस घर बिस घर अथवा पाँच घर भएको ठाउँहरू बाहेक सबै ठाउँमा अहिले सडक सञ्जाल पुगिसक्यो सडक सञ्जाल मात्रै पुग्यो कि मोटर कुद्ने गरी मोटर कुद्ने गरी पुग्यो मोटर कुद्ने मोटर कुद्छ म बर्खामा त यो सबै ठाउँमा पुग्दैन फेरि बर्खामा सबै ठाउँमा अहिले पनि पुग्दैन किनभने कच्ची छ अहिले पनि पनि कस्तो बाटो निर्माण भनेर चित्र बर्खामा हजुरको चाहिँ अहिले जाँदैन किनभने त्यहाँ हामीले मैले अघि पनि भनिहालेँ हामीले ट्र्याक ओपन मात्रै गरेका हौँ हामीले सडकको मतलब चाहिँ ट्र्याक ओपन मात्रै हामीले चाहिँ बनाउन विस्तार गरेका छौँ अहिले यसलाई स्तरोन्नति गर्ने यसलाई चाहिँ बनाउन विस्तार गर्ने पिच गर्ने सम्बन्धको अवस्था भएको छैन त्यो नभएको हुनाले केही केही ठाउँमा ग्राभेल पनि भएको छ सोलिङहरू केही पाहाडमा सोलिङहरू गरेर पनि हामीले काम गर्ने गरेका छौँ र सबै ठाउँमा जति ठाउँमा सडक पुगेको छ सबै ठाउँमा अहिले बर्खामा बाटो पुग्ने स्थिति छैन अब पानी रोकिने बित्तिकै दसैँभन्दा अगाडि नै हामीले फेरि सबै ठाउँहरूमा बाटो सफा गर्नुपर्ने हुन्छ सफाइ गरेर हामी फेरि

अनि हजुरको चाहिँ फल्ले फल्लेबिसानामा बिजुली बलिसकेको छ चा, चाय बाबरमा पनि एक नम्बर वडामा बलिसकेको छ अनि पाँच नम्बरको सालघारी एरियामा पनि बलिसकेको छ त्योभन्दा माथि अब विस्तार हुँदैछ र पटक पटक हामीले म आफैले पनि म पछिल्लो चरणमा गाउँपालिका अध्यक्ष निर्वाचित भइसकेपछि मैले सङ्घीय सरकारका के अरे मन्त्रीज्यूहरू हाम्रो विशेष गरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू पटक पटकका मन्त्रीज्यूहरू र पछिल्लो चरणमा शक्तिबहादुर बस्ने जिउसँग सम्मानिय प्रधानमन्त्रीसँग पनि हामीले डेलिगेसनै गरेका थियौँ मैले पनि धेरैचोटि उहाँसँग भेटेँ अनि विद्युत प्राधिकरणको प्रमुख जिउसँग कुलमान घिसिजीसँग पनि कुरा हुँदा धेरै पटकको प्रयासपछि अहिले साठी करोडको ठेक्का भएको बिजुलीको लागि बिजुली भएको छ यो चाहिँ अब ठेक्का भइसकेको तर कति प्रतिशतलाई चाहिँ बिजुली पुऱ्याउन सक्छ अब अहिले विद्युत प्राधिकरण तपाईँले भन्नुभयो बिस पर्सेन्टले अहिलेसम्ममा धेरै बालेको भयो त्यति बाल त्यति अब के अरू अस्सी प्रतिशतलाई तपाईँले पाएको त्यो साठी करोड बजेटले भ्याउँछ अब उहाँहरूको भनाइ के छ भने साठी करोडको बजेटले पुगेन भने पनि हामी दुई वर्ष ढाई वर्षभित्र पुनः विद्युतीकरण गर्ने गरिकन बजेट थप गर्छौँ भन्नुभएको छ र यदि त्यो पैसा सरकार अँ सङ्घीय सरकारले त्यो भनेको छ प्रधानमन्त्रीज्यूले पनि यो कुरा चाहिँ हामीलाई वचन दिनुभएको छ र हाम्रो विद्युत प्राधिकरणले पनि हामी दुई वर्षभित्र नेपालभरि नै ने, हामीले पूर्ण विद्युतीकरण गर्ने लक्ष्य छ जसमध्ये तपाईँको आउने पर्छ यदि यो बजेटले पुगेन भने पनि हामीले त्यसलाई नियमित गर्छौँ र हामीले त्यसलाई पूर्ण विद्युतीकरण दुई वर्षभित्रमा मोहन्याल गाउँपालिका कैलालीको अति नै विकट भनेर तपाईँले भनिहाल्नु त्यो ठाउँमा बिजुली झलमल्ल हुन्छ सबैले बिजुली बाल्नु अब यही अभियानमा छौँ किनभने अहिले ठेक्का भइसकेको हुनाले अब बर्खा सकिने बित्तिकै कामले अब तीव्रता लिन्छ कामले तीव्रता त्यसको लागि स्थानीय तहबाट हामीले पनि समन्वय गर्छौँ यसमा अब हाम्रो नै बढी चासो भएको हुनाले हामी यसलाई चाहिँ भनौँ बढी अब किनभने निर्माण व्यवसायी जोले ठेक्का लिनुहुन्छ उहाँलाई पनि हामीले अब अलिकति दबाब खस्ग ज्याउने कामहरू हामी गर्छौँ किनभने अब नेपालका कतिपय ठेक्काहरू अथवा निर्माणका कामहरू पनि सरकारले चाहेर भन्दा सरकारले चाहँदा चाहँदै पनि हजुरको कहिलेकाहीँ निर्माण व्यवसायको ढिला सुस्तिका कारणले पनि काम ढिलो हुने गरेको छ त्यो कुरो सायद नेपाल विद्युत प्राधिकरणले पनि त्यो चिन्ता व्यक्त गरेको छ यसमा तपाईँहरूले चाहिँ अलि चनाखो हुनुपर्छ है दबाब दिनुपर्छ भन्नुभएको छ यसमा हामी दिन्छौँ नै र अब यो बर्खा सकियो भने लगत्तै बाटो अलिकति सुचारू भयो आवाज जावत सहज हुने बित्तिकै हामी यसलाई तीव्रता लिन्छौँ र मेरो विचारमा यदि युद्ध स्तरमा काम गर्ने हो भने तीव्रताका साथ काम गर्ने भने दुई वर्षभित्रमा नपुर्याउन सकिने स्थिति छैन छैन सकिन्छ अब त्यहाँ सडक सञ्जाल पनि सबै ओडाहरूमा पुग्यो अब बिजुली पनि दुई वर्षभित्रमा सबै पुग्छ आम नागरिकले चाहिँ बाल्न पाउँछ हुन्छ अब त्यहाँ अरू समस्याहरू के छन् बताउनु अरू अब स्वास्थ्यमा हजुरको के थियो भने हिजो हामी निर्वाचित हुनुभन्दा अगाडि तिनवटा गाविस मिलेर चाहिँ त्यहाँ हजुरको त्यो गाउँपालिका बनेको छ तिनवटा गाउँपाल गाविसमा एक एकवटा स्वास्थ्य चौकीहरू थिए तर त्यो पर्याप्त थिएन न त्यहाँ अहिलेसम्म हस्पिटल हस्पिटल पनि थिएन केही पनि थिएन अब अलिकति केही अप्ठ्यारो पऱ्यो भने बोकेर लैजानुपर्ने ढोकामा लिनुपर्ने अस्ति भर्खरकै कुरा पनि हजुरको चाहिँ हाम्रो खिमडी भन्ने ठाउँमा यो सुत्केरी ब्याथाले च्यापेर त्यहाँ चाहिँ स्वास्थ्य चौकीमा उपचार हुन नसक्ने अवस्था भएपछि बाटो असहज भयो र त्यसपछि अब ज्यानै जोखिममा जाने स्थिति भएपछि मैले प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग अब हवाई उद्धारको लागि आग्रह गरे अब विडम्बना के रहेछ हजुरको भने हाम्रो महिला बालबालिका मन्त्रालयबाट कर्णाली अञ्चल र के दुर्गम जिल्लाहरूमा मात्रै हेली त्यस्तो सुविधा दिने गरिएको रहेछ कैलाली जिल्ला सुगुम्मा पर्ने रहेछ अब हामीले त्यो सुविधा लिन नपाउने स्थिति आयो त्यहाँ मान्छे मर्न लागिसकेका छ अब हेलिकप्टरको त्यहाँ चाहिँ त्यो मापदण्डमा अथवा कैलाली जिल्ला त्यो उद्धारको मापदण्डमा हवाई उद्धारको उसमा चाहिँ नपरेको रहेछ विडम्बना पछि चाहिँ प्रदेशको मान्य मुख्यमन्त्रीज्यूसँग र सामाजिक विकास मन्त्रीसँग मैले धेरै रु ठुलो रिक्वेस्ट गरिसकेपछि प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले खर्च व्यवस्था बेहोर्ने गर, गरी।, गर, गरी।, गरी नेपाली सेनाको हेलिकप्टर गएर आजभन्दा एक महिना अगाडि उद्धार गर्ने स्थिति आएर त्यहाँबाट कोलपुरमा ल्याएर नेपालगञ्ज मेडिकेट कलेजमा ल्याएर उद्धार भयो ज्यान बच्यो भनौँ न आमा छोराकै ज्यान बच्यो त्यो स्थिति अहिले पनि छ तपाईँहरूकोबाट उपचार गर्नको लागि हिँडेर पुग्न समय कति अब अहिले म त्यही भन्दैछु हजुरको हाम्रो भूगोल कस्तो छ हजुरको भने चिसापानीको कणाली चिसापानी पुलदेखि चौमालासम्मको उत्तरपट्टिको भूभाग पर्छ जस्तै सोल्टाको एरियाको मान्छेलाई लम्की नजिक पर्छ पन्डनको मान्छेलाई सुखड नजिक पर्छ अनि उतापट्टि पाँच नम्बरवटा कटेज साबिक मन्याल गाविसको त्यहाँको पब्लिकलाई चाहिँ चौमाला र मसुरिया नजिक पर्छ त्यो अहिलेको समयको समग्रमा सबैलाई कम्तीमा नजिक पर्ने ठाउँको कम्तीमा कति कति अब को, अहिले अब हजुरको चाहिँ हामीले सुँगुरखाल स्वास्थ्य चौकी भएको ठाउँ मण्डल छ सोल्डामा दसैँको अस्पतालको लागि भवन निर्माणको काम भइरहेको छ दसैँको अस्पतालको निर्माण काम गत वर्षदेखि नै हामीले सुरु गरेका गरेका थियौँ त्यसमा गाउँपालिका र सङ्घीय सरकारको संयुक्त साझेदारीमा हामीले त्यो संरचना बनाइरहेका छौँ अब मेरो विचारमा अब एक वर्षभित्रमा एक डेढ वर्षभित्रमा हामीले संरचना सञ्चालन के अरे सम्पूर्ण चाहिँ कम्प्लिट गऱ्यौँ भने दुई वर्षभित्रमा हामी त्यो अब दसैँको हस्पिटल त्यहाँबाट सञ्चालन गर्छौँ र अर्को कुरो मैले यहाँ भन्न खोजेको कुरोको थियो भने तिनवटा स्वास्थ्य चौकी थियो हामी पछिल्लो चरणमा आइसकेपछि हामीले यसलाई बढाएर बाह्रवटा स्वास्थ्य संस्थामा विस्तार गरेका थियौँ तिनवटा स्वास्थ्य चौकीको अलावा प्रत्येक ओडाहरूमा भूगोल ठुलो भएको ठाउँमा कुनै ठाउँमा दुई कुनै ठाउँमा तिनवटा समेत राखेर सामुदायिक स्वास्थ्य इकाइहरू राखेर कर्मचारीहरू स्वास्थ्य कर्मीहरूलाई चाहिँ बरु त्यहाँ करारमै नियुक्ति गरेर भए पनि दरबन्दी त हामी यहाँ धेरै ठुलो थिएन तिनवटा स्वास्थ्य चौकीको लागि मात्रै दरबन्दी थियो त्यो पर्याप्त थिएन हामीले गाउँपालिकाले नै करार नियुक्ति गरेर हामीले बाह्रवटा स्वास्थ्य संस्था तयार गरेका छौँ यसको लागि दक्ष जनशक्तिहरू गाउँपालिकाले नै अब हजुर हजुरको अहिले चाहिँ तयार गरेर अर्थात् चाहिँ भनौँ न करारमा नियुक्ति गरेर अहिले स्वास्थ्य सेवालाई हामीले निरन्तरता दिइरहेका छौँ अब शिक्षाको कुरा गर्दाखेरि शिक्षामा पनि गुणस्तरीय शिक्षा योभन्दा अगाडि यसो हेर्दाखेरि एसी अर्थात् त्यति बेलाको एसएलसी त्योभन्दा माथिल्लो तहको नतिजा हेर्दा त्यति सन्तोषजनक थिएन त्यति राम्रो थिएन र अर्को एउटा हामी कहाँ समस्या के थियो भने विद्यालय र बस्तीको दुरी धेरै टाढा भएको हुनाले पाँच कलासम्म पढ्ने अब निमामी धेरै टाढा जानुपर्ने स्थितिले गर्दाखेरि पाँच कलादेखि स्कुल छोड्ने र पाँच क्लास पढेर फेरि स्कुल छोड्ने इन्डिया जाने त्यस्तो खालको जो अवस्था थियो अहिले एकदम घटाइएको छ त्यो अहिले चाहिँ शिक्षामा बढी जसो बढी नै बढीभन्दा बढी लगानी गरेका छौँ बाल विकास केन्द्रको विस्तार गरिएको छ र गाउँपालिकाबाट म यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु सङ्घीय अनुदानबाट जो बाल विकास केन्द्रहरू राखिएको हुन्छ त्यो त्यसका अलावा अडतालिसवटा बाल विकास केन्द्र गाउँपालिकाले छुट्टै राखेको छ अनि त्यसपछि हजुरको निमावी मावी र प्रावि गरेर त्यो क्याटागोरी गरेर हामीले त्यहाँ अनुदानको व्यवस्था गरेका छौँ त्यसपछि प्राविधिक शिक्षा पनि अहिले हाम्रो कृषिको प्राविधिक शिक्षा हाम्रै कार्यकालमा त्यहाँ सुरु भइसकेको छ र पछिल्लो चरणमा शिक्षामा भौतिक संरचना असाध्यै दयनीय अवस्थामा थियो करिब करिब अधिकांश अगाडि बढ्दै हुन्छ कुल बजेट कति पैँतालिस हाम्रो अहिले समग्र बजेट चाहिँ छयालिस करोड हो करोड जसमध्ये हामीसँग पुँजीगत अर्थात् विकास बजेट दस एघार करोड जति हो करोड करोड त्यो पूर्ण रूपमा खर्च हुन्छ अब पूर्ण रूपमै हुन्छ तर दस एघार करोड पनि हाम्रो कस्तो हुन्छ हजुरको भने कतिपय प्रदेश सरकारसँगको साइदारीमा हामीले त्यो त्यही पैसा लगानी गर्नुपर्छ सङ्घीय सरकारको साइदारीमा लगाउनुपर्ने हुन्छ अन्य म्याचिङ फन्डहरू हुन्छन् सङ्घ संस्था अरू हामीले विकास विकासी हजुरको चाहिँ सङ्घ संस्थाहरूसँग पनि हामीले नीति तथा कार्यक्रम निर्माण गर्नुभयो केमा फोकस गर्नुभएको छ अहिले हाम्रो नीति तथा कार्यक्रमले प्रमुख फोकस भनेको बिजुलीकरण विद्युतीकरणलाई विद्युतीकरणलाई गरिरहेको छ त्यसपछि सडक सञ्जाल मात्रै जोडेर हुन यसलाई विस्तार गर्ने र यसलाई यस्तो दुईवटा कुरा तेर्सो कुरा भनेको अब हामीले अब शिक्षा र स्वास्थ्यलाई चाहिँ अझै कसरी स्रोत साधन भरपुर उपयोग गर्न सकियोस् स्थानीय सरकारको महत्त्वपूर्ण महत्वपूर्ण त्यसमा छ कि छैन भन्ने प्रश्न यहाँ छ तपाईँहरूकोमा के छ त्यस्तो उपयोग गर्न सकिने र तपाईँहरूले गर्न नसकेको र प्रदेश सरकार र सँगै सरकारले सहयोग गरिदियोस् भन्ने आन्तरिक स्रोतको कुरा आन्तरिक आन्तरिक स्रोतको लागि अब हामीका असाध्यै प्रचुर चाहिँ मतलब प्राकृतिक स्रोत साधन छ मैले यहाँलाई भन्नैपर्छ हामीले त्यो सबै उपयोग गर्न सकेका छैनौँ र अर्को कुरो के छ भने हामी अतिक्रमणमा परेका छौँ अहिले मन्याल गाउँपालिकाको हाम्रो कैलालीका चारवटा स्थानीय तहसँग सिमाना जोडिएको छ लम्किचुवा नगरपालिका बर्दगगोरिया गाउँपालिका घोडाघोडी नगरपालिका र गौरीगङ्गा नगरपालिकासँग हाम्रो सिमाना जोडिएको छ फहाडमा चुरेसँग जोडिएको छ चुरेसँग हाम्रो सिमानाको त्यति त्यति ठुलो विवाद नभए तापनि तराईका सबै स्थानीय तहसँग हाम्रो सीमा विवाद छ र अहिले अब स्थानीय तहहरूले नै आन्तरिक स्रोत जुटाउनुको लागि नदी र प्राकृतिक स्रोत साधनहरूमा ठेक्का लाउने जुन खालको हाम्रो यो चौहत्तर पछि आयो त्यसपछि गएर सबै स्थानीय तहले उहाँहरूसँग त पाहाडी कुनै ढुङ्गा गिट्टी बाल्नु भए त केही पनि छैन तराईको पालिकाहरूसँग अब अहिले त्यो हाम्रो भन्दै चाहिँ अतिक्रमण गर्ने अहिले लम्कीले अहिले पनि भर्खरै चाहिँ यो गरिराखेका छ अहिले सामाजिक सञ्जालमा मैले पनि हेरिराखेको छु मैले हिजो मात्रै मेयर साहबसित यो चाहिँ गर्नु भएन है यो भयो भने हामी कानुनी उपचारमा जान्छु पनि मैले भने सीमाभित्र सीमाभित्र गएर ढुङ्गा निकालिदिने कुरा त्यसले गर्दाखेरि हामी अलिकति अतिक्रमण परेका छौँ र अब अहिले हाम्रो मन किन तपाईँको अनुमति बेगर अनि हाम्रो अनुमति बेगर अब अहिले गुगल नक्साले फलान ठाउँमा देखायो अर्को ठाउँमा देखायो भनेर अब विभिन्न खालका बाहना गराएर चाहिँ भनौँ त्यो हाम्रो भन्ने टाइपबाट किनभने कालदेखि कसले भोगचलन गरेको छ कसको एरियामा पर्छ हिजोका साबिक गाविस हुँदाखेरि क कसको क्षेत्र थियो भन्ने कुरो त प्रश्न छ नि अब अहिले काहीँ कहिले गुगलको नक्साको हवाला दिने कहिले के दिने यसले गर्दाखेरि मैले भनिहालेँ यो अलिकति होला हो त्यो छ त्यो प्रश्न हुँदा हुँदै पनि योभन्दा अगाडि चौहत्तर सालसम्म विवाद थिएनजुर हाम्रो चौहत्तर सालको निर्वाचन उनासीसम्म हाम्रो विवाद थिएन चोटिको मेयर साहब हुँदाखेरि हामी हुँदाखेरि त्यो सिमानाको त्यति ठुलो विवाद थिएन अब अहिले पछिल्लो यो उनासी पछिको नयाँ जनप्रतिनिधि आइसकेपछि अब यो अलिकति समस्या बल्जिएको छ मैले हिजो मात्रै मेयर साहबसँग यो विषयमा मैले यहीँबाटै टेलिफोन गरेर यो विषय अलिकति बढी पेचिलो बन्यो अब यो सिमानाको विषय चाहिँ मैले मुख्यमन्त्रीजीसँग पनि आग्रह गरेको र यो हाम्रो सिमाना प्रदेशले पनि कम्ती क्लियर गरिदिनुपर्छ सधैँभरि हाम्रो हाम्रो राजस्व उठ्ने ठाउँमा चपेटामा हाम्रो राजस्व उठ्ने ठाउँमा चाहिँ अर्कोले चाहिँ दाबी गरिदिने अर्कोले चाहिँ जबरजस्ती चाहिँ बनाउँदा उठाइदिने कि त हामीले अब कानुनी उपचार गर्नुपर्छ कानुनी उपचार गर्दाखेरि पनि एक प्रकारको स्थानीय तहको बिचको लडाइँ जस्तो देखिने त्यस्तै त्यो लडाईँ त्यो पनि नहोस् भनेर मुख्यमन्त्रीजीको मैले ध्यान आकर्षण गरेका छु उहाँले चाहिँ यसलाई चाहिँ अलिक गम्भीर रूपमा ल्याएको छु भन्नुभएको छ यही कारणले यो ढिङ्गी ढुङ्गा गिटीका कारणले गर्दाखेरि तपाईँ चुनाव भएको झन्डै सात आठ महिनासम्म निष्क्रिय बस्नुपर्ने अवस्था आयो होइन तपाईँलाई पनि भ्रष्टाचारी भनेर अख्तियार तपाईँको अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा नि दायर गर्यो निर्वाचन आयोगले पनि जिसको निर्वाचन भागै लिन पाउँदैन भनेर पनि अगाडि बढ्यो नि तपाईँलाई पनि त्यस्तो अब यो यस्तो हजुरको यो कस्तो थियो हजुरको भने यो त्यही त विडम्बना छ दुई हजार चौहत्तर सालको निर्वाचनपछि हामीले पचहत्तर सालमा सायद निर्वाचनको लगत्तै पचहत्तर आर्थिक वर्ष चौहत्तर पचहत्तर कि पचहत्तर छत्तरमा हामीले के भन्यौँ भने गाउँपालिकाको कुनै पनि एउटा पनि आय स्रोत थिएन गाउँपालिका सुन्ने सरकारको नेपाल सरकारको अनुदानको भरमा गाउँपालिका चलाउनुपर्ने स्थिति थियो र हामीले व्यापक कार्यपालिका के छलफल गऱ्यौँ भने होइन अब अनुदान मात्रै भन्दा पनि अनुदानले त हाम्रो अब केही हुनेवाला छैन किनभने यत्रो भूगोल छ हामी के गर्न सक्दैनौँ स्वास्थ्यमा सुधार गर्न सक्छौँ न शिक्षामा गर्न सक्छौँ न पूर्वाधार बनाउन सक्छौँ हामी केही गर्न सक्ने स्थिति हुँदैन अब हामीले आन्तरिक स्वरूप हामीसँग छ गिटी ढुङ्गा बालु हाम्रो क्षेत्रमा प्रशस्त छ यो पहिला जिविसेलले उठाउने गरेका थियो तत्कालीन जिविसेल उठाउने गरेका थियो अब गाउँपालिका भइसकेपछि गाउँपालिकाले यसलाई चाहिँ हामीले उठाउनुपर्छ भन्ने तरिकाले हामीले केही ठाउँमा त्यो के भन्छ आइए गरेर आठ दसवटा खोलाहरू चाहिँ ठेक्का लाउने निर्णय गऱ्यौँ सायद पचहत्तर के अरे पैँसठी छैसठीको कुरा हुनुपर्छ जस्तो लाग्छ पैँसठी चौहत्तर पैसठ के अरे चौसठी पैसठ चौहत्तर पचहत्तरको कुरा हो जस्तो लाग्छ हामीले ठेक्का लगाइसकेपछि हजुरको के भयो भने केही ठाउँमा मैले अघि भनिहालेँ सीमा विवाद भयो ठेक्का हामीले लगायौँ तर अर्को पालिकाले यो हाम्रो है भनेर त्यहाँ उठाउनु दिएन अनि हजुरको चाहिँ केही ठाउँमा के भयो भने अब सुरु सुरुमा लगाएको भयो अनि दुइटा गाउँ गाउँले स्थानीयले नै होइन यो त हामी त हाम्रो बस्ती जोखिममा पर्छ हामी उठाउन दिँदैनौँ भनेर त्यहाँ अवरोध भयो केही ठाउँमा हजुरको के भयो भने अर्को स्थानीय दलले अवरोध गर्यो गर्दा गर्दा कस्तो भइदियो भने चाहिँ भन्नु छ भने बाह्रवटा नौवटा खोलाको बाह्रवटा साइडमा ठेक्का लगाएकोमा जब तिनवटामा मात्रै उठ्यो अनि बाँकी नौवटामा उठेन नउठिसकेपछि नौ पछिल्लो चरणमा कोरोनाको पनि आइहाल्यो फेरि ब्लक हुने स्थिति आयो पछिल्लो सुरुको लडमा आइसकेपछि अब ठेकेदारले पटक पटक निवेदन दिएर ल मैले त काम गर्न सकिनँ अर्थात् यो, यो कारणले गर्न सके कि त यो वातावरण सहज बनाइदिनु पऱ्यो तपाईँहरूले म काम गर्छु नभए चाहिँ मैले त कसरी राजस्व दिने मैले त केही पनि उठाएको छैन भने हुनु पनि पहिलो किस्ताको रकम मैले जम्मा गरिसकेका थियो हामीले फिर्ता गर्ने कुरो थिएन वास्तवमा भन्ने हुन्छ भने अनि अब त्यो खासै नउठेको भन्ने प्राविधिक पनि रिपोर्ट थियो तर हामीले त्यत्तिकै गरेका होइनौँ मैले त्यति बेला पनि के भने भने अब यो राजस्व बिना गर्ने कुरा चाहिँ त्यति उपयुक्त हुँदैन अहिले नगरौँ बरु गरे पनि असारपछि अर्को आर्थिक वर्षको सकिने बेलामा गरौँला भनेर त्यति बेलाको अध्यक्ष जिउसँग मैले अलिक दबाबै दिएको थिएँ अब उहाँलाई चाहिँ अलिक बढी नै प्रेसर आयो जस्तो लाग्यो समग्र कार्य समितिलाई नै म त्यही त्यही भन्दैछु हजुरको अब हजुरको चाहिँ उहाँले त्यो त्यो निवेदन आइसकेपछि पटक पटक कार्यपालिकाहरू अनि हामीले एउटा उपाध्यक्षको नेतृत्वमा प्राविधिक टिम इन्जिनियरहरू अनि सम्बन्धितवटा एउटा अध्यक्ष कार्यपालिका सदस्यसहितको त्यो रिपोर्ट लिनको लागि एउटा कार्यपालिकाले समिति गठन गर्यो त्यो समितिले पन्ध्र दिनको अध्ययन गरेर प्रतिवेदन पेश गर्यो प्रतिवेदनमा उसले प्रष्ट कुरा खोलेर यो ठाउँमा यति उठेको यति रकम बराबर यति घर मिटर उठेको यति बराबर उठेको यति नउठेको भनेर प्रष्ट डकुमेन्ट प्रतिवेदनलाई म यसलाई छुट्टै मैले यसलाई छुट्टै हेला हजुरको अनि त्यो ल्याइसकेपछि त्यो प्रतिवेदनको आधारले कार्यपालिकाले जो प्रतिवेदन थियो त्यही प्रतिवेदनको आधारले मिना गर्ने नउठेको यथार्थ हो भन्ने कुरा भएपछि त्यसलाई अब राजस्व तिर्नु परेन भनेर त्यो चाहिँ मिना गऱ्यो त्यो गाउँसभाले पछि अनुमोदन गर्यो अब त्यसपछि त्यो चाहिँ अख्तियारमा मुद्दा पऱ्यो मुद्दा परिसकेपछि पैँसठी सालको अन्तिममा परेको मुद्दा आयोग अहिले भने के अरे पचहत्तर सालको अन्तिममा परेको मुद्दा उनासी सालको निर्वाचन म उम्मेदवार अब यहाँ त अलिकति एउटा रोचक कुरा पनि छ हजुरको उम्मेदवार हुने हुने भन्दा पनि अब असार तिस गते निर्वाचन छ असारको के अरे असार तिस गते बैशाख तिस गते निर्वाचन छ बैशाखको एघार गते र बाह्र गते उम्मेदवारले मनोनयन दर्ता गर्ने टाइम छ वैशाखको दुई के दाल दर्था। ले में गते आएर विश्व अदालतमा मुद्दा दर्ता भयो अनि मैले त्यही बिचमा एघार गते मनोनयन पनि गरेँ निर्वाचनमा पनि भाग लिएँ निर्वाचित पनि भएर आएँ र अब यहाँले बुझ्ने कुरा अब यदि त्यस्तो हुन्थ्यो भने तो तो आने आने आगे। आगे। चे, चे, त निर्वाचित हुने सम्भावना पनि अब जनताले निर्वाचन आयोगले नै अनि अनि मैले हजुरलाई भने त्यति बेला त्यो समग्र कार्यपालिकाको टिम सबैलाई चाहिँ मुद्दा दर्ता गर्यो त्यतिखेरको तत्कालीन गाउँपालिका अध्यक्ष उपाध्यक्ष सबै वडा अध्यक्षहरू कार्यपालिका सदस्यहरू प्रमुख प्रशासकीय अधिकृत र ठेकेदार कम्पनी सबैलाई एकैचोटि मुष्ट मुद्दा हाल्यो र विशेष अदालतले अब मैले भने अब यो निर्वाचन भएपछि शपथ ग्रहण पनि मेरो भयो जी जिसको चाहिँ हजुरको निर्वाचनमा मलाई भाग लिनको लागि रोक लगाइयो त्यसपछि म निलम्बनमा परेँ निलम्बन भए निलम्बन भइसकेपछि मुद्दा प्रक्रिया अगाडि बढ्यो र सम्मानित विशेष अदालतले माघको छब्बिस गते उनासी माघ छब्बिस गते सबैलाई यो चाहिँ यहाँ भ्रष्टाचार जन्ने कुनै पनि काम भएको छैन उहाँहरूको कुनै गल्ती छैन त्यो नउठेको यो भनेर चाहिँ प्रमाणित गर्यो र हामीलाई फागुन एक गतेदेखि अनि फागुन एक गतेपालिका जनताका लागि काम गर्नुहोस् पहल गर्नुहोस् त्यहाँका आम नागरिकका समस्याहरूको लागि अलि बढी ध्यान दिनुहोस् तपाईँहरूमा आशा छ जनताको र देश निर्माणमा तपाईँहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ किनकि प्रत्यक्ष काम गर्ने तपाईँहरूले नै हो यो समयका लागि धन्यवाद धन्यवाद सर थ्याङ्क यू सो मच दश्विण आजलाई समय सन्दर्भको समय सक्यो आगिदिनुहोस्